सत्ता गठबन्धनमा सामेल माओवादी केन्द्र नेकपा एकीकृत एक समाजवादी जनता समाजवादी पार्टी र रा राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरू आगामी चुनावसम्म आफूहरू नछुटिने भनिरहेका छन् गठबन्धनको नेतृत्वमा सरकार बनेपछि ओली नेतृत्वको सङ्घ सरकार मात्र ढलेन एमाले नेतृत्वका सबै प्रदेशका सबै सरकार प्रतिपक्षको भूमिकामा खुम्चिन बाध्य भए गठबन्धन नेतृत्वमा सङ्घदेखि प्रदेशसम्म बनेको सरकार आगामी चुनावसम्म पनि एक भएर जाने भन्दै आइरहेका छन् विभिन्न तहको चुनावको मिति नजिकिँदै गर्दा सत्ता गठबन्धन एक भएर जाने रणनीतिमा छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने एक्लै प्रतिस्पर्धामा उत्रिने तयारी गर्दैछ एउटा कुरा के सत्य रहेछ भने उहाँहरू एक्लै एक्लै एक चुनाव लड्ने आँट छैन कसैले त्यसैले त उहाँहरू गठबन्धन गर्छु यो गठबन्धनलाई कायम राख्छु भन्नुभएको छ दुई हजार चौहत्तर सालको सङ्घ तथा प्रदेशसभा चुनावमा एमाले र माओवादी वाम गठबन्धनले सङ्घ र छवटा प्रदेशमा बहुमत ल्याएको थियो दुई हजार पचहत्तर जेठ तिन गते एमाले र माओवादी बीच पार्टी एकता भएपछि सङ्घ र छवटा प्रदेशमा नेकपाको स्पष्ट बहुमत सरकार बनेको थियो तर आन्तरिक विवादका कारण झण्डै दुई तिहाई बहुमत प्राप्त कम्युनिस्ट सरकार ढल्यो र प्रमुख प्रतिपक्ष दललाई सरकार सञ्चालनको साँचो सुम्पियो अझ रोचक त के छ भने अहिले तीनै तत्कालीन नेकपा अहिले सत्तापक्ष र प्रतिपक्षमा उभिएका छन् समयको माग र आवश्यकता अनुसार गठबन्धन आगामी चुनावसम्म एकजुट भएर जाने काङ्ग्रेसको पनि तयारी छ अब अर्को अर्कोपालि चुनावमा जाँदाखेरि सबै पाँच पार्टी मिलेरै हामी चुनाव लड्छौँ अथवा सबै सिटमा न कुरा नमिलाए पनि धेरै सिटमा कुरा मिलाउँछौँ धेरै सिटमा कुरा न नमिलाए पनि कतिपय सिटमा मिलाउन जरुरी हुन्छ भन्ने मलाई लागेको छ उसो त गठबन्धन बनाउँदा नै संसदलाई पुरै अवधि टिकाउने र चुनावसम्म मिलेर जाने समझदारी गठबन्धनको लक्ष्य हो प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि गठबन्धन चुनावसम्म जाने भन्दै आशंका नगर्न भनेर पटक पटक बताउँदै आइरहनु भएको छ अघिल्लो स्थानीय तहको चुनावमा माओवादीसँग सहकार्य गर्दा धोका पाएको भन्दै काङ्ग्रेस कार्यकर्ताहरूले गठबन्धनमा नभएर एक्लै चुनावमा जान नेतृत्वलाई दबाब दिइरहेका छन् यस्तो अवस्थामा गठबन्धन दल एक भएर जालन या कार्यकर्ताको माग अनुसार छुट्टा छुट्टै तो भने आगामी दिनले नै बताउला माउन्टेन टेलिभिजन एसडीका लागि बटुक राजगिरीको रिपोर्ट